समस्या त अब कृषि क्षेत्रमा सबै क्षेत्रमा समस्या छन्। यसको कुनै पनि व्यावसायिक रूपमा अनुसन्धान नेपालमा हुन सकेकै छैन हैन। त्यो नै किसान अब आफै अन्यलमा अब भोलि कुनै पनि प्रेरणाका कारणले किसानले व्यवसाय सुरु गर्छ, कृषि पेसा व्यवसाय सुरु गर्छ, तर पछि प्राविधिक रूपमा व्यावसायिक चाहिँ योजनाका हिसाबले हरेक दृष्टिकोणबाट ऊ पछाडि फर्किनुपर्ने अवस्था, असफल हुनुपर्ने अवस्था त बिल्कुलै नेपालमा छ। यसको चाहिँ नि हातेमालो गर्ने विभिन्न चाहिँ अनुसन्धानात्मक सङ्घ संस्थाहरूको चाहिँ नि अभावको कारणले गर्दाखेरि अथवा सरकारले गर्नुपर्ने जति पनि काम कर्तव्य र अधिकार पुरा नभएको कारणले गर्दाखेरि पनि आज किसान असफल हुन बाध्य छन्। सबै सरकारी निकाय अथवा सरकारी कर्मचारीहरू चोरै हुँदैनन्, तर मलाई विराटनगरको कृषि निर्देशनालयबाट चाहिँ नमुना कृषि कार्यक्रमको लागि चाहिँ एकदमै धेरै हेल्प गर्नुभएको थियो र अनुदान सहयोग पनि भएको थियो। यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। र त्यसरी नै समग्र सरकारी निकायहरूले किसानलाई प्रोत्साहित र सहयोग गर्ने हो भने साँच्चीकै कृषि क्षेत्र चाहिँ समृद्ध बन्न सक्छ। परापूर्व कालदेखि नै हामीले परम्परागत तरिकाबाट कृषि गर्दै आयौँ र यसलाई कसरी चाहिँ अब आधुनिक बनाउन सकिन्छ, व्यावसायिक बनाउन सकिन्छ भन्ने सोच ममा सानैदेखि थियो। त्यो सोचको प्रेरणाको कारणले गर्दाखेरि आज म व्यावसायिक रूपमा कृषिमा म संलग्न छु। तपाईँको फर्मबाट जुन बिउ उत्पादन हुन्छ, कति प्रकारका बिउ उत्पादन हुन्छ यो फर्मबाट? अहिले हामीसँग च्याउको बिउ 5 प्रकारका व्यावसायिक च्याउका बिउहरू उत्पादन हुन्छन्। त्यसमा कन्या, गोब्रे, सिताके हैन, त्यस पछाडि दुधे च्याउहरू चाहिँ हामीसँग उत्पादन हुन्छन्। अहिलेसम्म हामीले चल अचल गरेर लगभग 1 करोड हाराहारीको पुँजी निर्माण गरिसकेका छौँ। यसबाट आम्दानीको कुरा गर्दा त अब कृषि पेसा आफैमा एउटा चुनौतीपूर्ण पेसा हो। यसको एक्चुअली यति नै आम्दानी हुन्छ भन्न त सकिँदैन। तैपनि हामी एभरेजमा वार्षिक रूपमा 20-30 लाखसम्म नाफा कमाउन सक्छौँ। नमस्कार, मेकिङ नेपाल मिडियामा यहाँहरू सम्पूर्णलाई म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामी इमाडोलमा रहेको विजय कृषि फर्म जहाँ बिउ उत्पादन केन्द्रमा आइपुगेका छौँ, जुन एउटा एकदमै गहन र नेपाली समाजको लागि उदाहरणीय काम पनि उहाँले गरिसक्नु भएको छ। उहाँले यस फर्म सञ्चालन गर्दै आउनुभएका व्यक्ति विजय सापकोटाज्यू हुनुहुन्छ भने उहाँले धेरै व्यक्तिहरूलाई यस बिउ उत्पादन केन्द्रबाट एउटा रोजगारीमूलक काम पनि हामीले युवाहरूलाई दिएको पनि पायौँ भने यसले एउटा देशकै अर्थतन्त्रलाई पनि केही न केही टेवा पुगाएकै छ भन्ने हामीले मान्यता राखिसके पछाडि उहाँको यो बिउ उत्पादन केन्द्रमै हामी उपस्थित भएर साँच्चै च्याउको बिउ उत्पादन केन्द्रमा कति प्रकारका च्याउहरू उत्पादन हुन्छन्, यहाँबाट उत्पादन गरिएका बिउ बिजनहरू कहाँ कहाँसम्म पुर्याइन्छ भन्ने कुराहरू उहाँसँग बुझ्नको लागि उहाँकै फर्ममा हामी उपस्थित भइसकेका छौँ। विजय सर, हाम्रो कार्यक्रमहरूलाई स्वागत छ। हस्, धेरै धेरै धन्यवाद। नमस्ते। पहिलो कुरो त तपाईँले एउटा उदाहरणीय काम गरेको, एउटा कृषिमा जुन नेपालीहरू अहिले जसरी ब्याक हटेको पनि पाइराखेका छौँ, कृषिबाट केही हुँदैन भन्ने एक प्रकारको जनमानसको आवाज नै बनिसकेको छ। नेपाल सरकारले खासै ध्यान दिएको पनि हामीले पाउँदैनौँ। तर तपाईँले आज च्याउबाट आय स्तरको उन्नति पनि गर्न सकिन्छ, यसमा रोजगारीमूलक प्रोग्राम पनि ल्याउन सकिन्छ भनेर जसरी तपाईँ आज यसमा लागि पर्नु भएको छ, को द्वारा यसरी प्रेरित हुनु भएर आज यो काममा इन्भल्भ हुन एकदम सफल हुनुभयो? सर्वप्रथम त अब नेपाल एउटा कृषि प्रधान देश हो र यहाँको भूगोल पनि कृषिमय छ। कृषिको अनुकूल भएको कारणले गर्दाखेरि हाम्रा बाबुबाजेदेखि नै परापूर्व कालदेखि नै हामीले परम्परागत तरिकाबाट कृषि गर्दै आयौँ र यसलाई कसरी चाहिँ अब आधुनिक बनाउन सकिन्छ, व्यावसायिक बनाउन सकिन्छ भन्ने सोच ममा सानैदेखि थियो। त्यो सोचको प्रेरणाको कारणले गर्दाखेरि आज म व्यावसायिक रूपमा कृषिमा म संलग्न छु। तपाईँको फर्मबाट जुन बिउ उत्पादन हुन्छ, कति प्रकारका बिउ उत्पादन हुन्छ यो फर्मबाट? अहिले हामीसँग च्याउको बिउ 5 प्रकारका व्यावसायिक च्याउका बिउहरू उत्पादन हुन्छन्। त्यसमा कन्या, गोब्रे, सिताके हैन, त्यस पछाडि दुधे च्याउहरू चाहिँ हामीसँग उत्पादन हुन्छन्। ती च्याउका बिउहरू उत्पादन हुन्छन् र हामी च्याउ पनि उत्पादन गर्छौँ। तपाईँको यस फर्मबाट कतिवटा जिल्लामा तपाईँहरूले यो
जुन बिउ उत्पादन गर्नुहुन्छ यो बिउ उत्पादन गरिएका बिउहरू कतिवटा जिल्लामा चाहिँ तपाईँहरूले कतिवटा कृषकहरूलाई चाहिँ यहाँबाट एउटा चाहिँ आबद्ध बनाउन सफल हुनुभएको छ? आजसम्म आइपुग्दाखेरि हामीसँग जोडिएर 300 भन्दा बढी किसानहरूले काम गरिरहनु भएको छ भने लगभग 40वटा भन्दा बढी जिल्लाहरूमा चाहिँ अहिले व्यवसायिक किसानहरूसँग जोडिएर हामी काम गरिरहेका छौँ। र ती कृषकहरू कतिको खुसी हुनुहुन्छ तपाईँको बिउबाट? यो बिउबाट साँच्चै नै एकदमै आय स्तरकै बिउ तपाईँहरूले उत्पादन गर्नुभएको छ कि छैन? र यो बिउ उत्पादन केन्द्रले ती कृषकहरूले लगेको चिजबाट कहीँ कतै उहाँहरूले तपाईँलाई कुनै खालका घटनाहरू त बेहोर्नु परेको अवस्था त छैन? यहाँ त बिउको साह्रै ठुलो चलखेल भइरहेको अवस्था। एउटा धानको बिउ लिन गयो भने त्यो धानै नफल्ने अवस्था पनि हामीले कृषकहरूबाट पाएका छौँ। तपाईँको यो च्याउ खेतीको जुन एउटा बिउ छ कस्तो खालको छ? कृषकहरू कति? यो त अब हामीले एकदमै गुणस्तरीय तरिकाबाट ल्याबमा चाहिँ उत्पादन गर्ने, खास गरी हामीले बुझ्नु पर्दाखेरि यो खास हामीले टिस्यु कल्चर गर्ने हो होइन। यो खास चाहिँ प्लान्टको बिउ जस्तो हुँदैन। त्यो भएको कारणले गर्दाखेरि यसको खेती पद्धति पनि एकदमै बिल्कुलै फरक हुन्छ र त्यो तरिकाले हामीले ट्रेन नगरिकन किसानहरूलाई, तालिम प्राप्त किसानहरूलाई मात्रै हामीले दिने गर्दछौँ। र हामीले यदि नयाँ किसानहरू हुनुहुन्छ भने उहाँहरूलाई खेती पद्धति सिकाएर मात्रै हामीले गर्दछौँ। किनभने यो हामीले परापूर्व कालदेखि गर्दै आएको खेती प्रणाली होइन। यो पछिल्लो समयमा विकसित भएको एउटा खेती प्रणाली हो जो चाहिँ पश्चिमा मुलुकहरूबाट, चीन, जापान, भारत लगायतका देशहरूबाट प्रविधि भित्रिएको कारणले गर्दाखेरि नेपालमा भर्खरै चाहिँ यसको खेती पद्धतिको विकास भएर व्यवसायीकरण हुँदैछ। यसमा धेरै चुनौतीहरू पनि छन् र सम्भावना पनि धेरै छ र यसले खास गरिकन ग्रामीण स्वरोजगारको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। यो मानेमा कि नेपालमा जो हामीले अन्नबालीहरू लगाउँछौँ ती अन्नबाली भित्राइसके पछाडि रहेका अवशेषहरू, पराल, छुवाली, खोया खोस्टाहरू, काठ र विभिन्न खालका प्राकृतिक पदार्थहरू, मलहरूबाट चाहिँ हामीले च्याउ उत्पादन गर्न सकिन्छ। र ती चिजहरू चाहिँ बिरलै यसको मूल्य प्राप्त गर्न सकिन्छ अथवा डढाएर फालिन्छ। त्यसलाई चाहिँ हामीले एकदम मूल्यवान वस्तु च्याउ र यसको चाहिँ नि पौष्टिकताले पनि भरिपूर्ण एउटा अर्थपूर्ण र महत्त्वपूर्ण खाद्य पदार्थ उत्पादन गर्न सकिन्छ र ग्रामीण स्वरोजगार को चाहिँ नि एउटा डेभलप गर्न सकिन्छ र नेपालमै तपाईँको जो कुपोषणको समस्या छ ती त्यस्ता कुपोषणका समस्याहरू पौष्टिकताले भरिपूर्ण भएको च्याउ हामीले चाहिँ उपभोक्ताहरूलाई दिएर त्यस्ता समस्याहरू पनि समाधान गर्न सकिन्छ। मैले यसैमा तपाईँले अहिले जुन कुरा भन्नुभयो, मैले यसैमा एउटा के जोड्न चाहेँ भने नेपालमा जति पनि सागसब्जी अथवा तरकारी चिजहरू नेपालमा भित्रिन्छन्, यहाँ के पनि भन्दैछन् भने नेपाल सरकारले गुणस्तरीय अथवा चेक जाँचद्वारा चाहिँ कुनै पनि सागसब्जी नेपाल आउँदैन। आज रोगको मात्रा बढ्नुको एउटा त्यो कारण पनि हो भन्दै गर्दा तपाईँहरूको च्याउ खाँदाखेरि चाहिँ स्वास्थ्यलाई कतिको फाइदा हुन्छ र तपाईँहरूले यसको मापदण्ड कसरी अपनाउनु भएको छ जुन हामीहरूले कीटनाशक औषधिहरू प्रयोग गर्दाखेरि? सर्वप्रथम त नेपालमा हरेक क्षेत्रहरूमा समस्या छ, यसमा पनि समस्या नहुने कुरै भएन होइन। विषादीका विभिन्न कुराहरूका समस्याहरू यथावत हुँदा पनि च्याउ चाहिँ यस्तो चिज हो जसले चाहिँ हामी फल्दै गर्दाखेरि विषादीको कुनै पनि प्रकारको चाहिँ रसायन युज गऱ्यौँ भने त्यसले चाहिँ नि च्याउमा जुन हामीले खेती गरिरहेको ठाउँ जो हामीले उत्पादन गर्छौँ त्यो चिजहरू नष्ट हुन्छ। त्यो भएको कारणले गर्दाखेरि एकदम सेन्सिटिभ छ। त्यसले गर्दाखेरि यो च्याउ अर्ग्यानिक उत्पादन हुन्छ। हामीले च्याउ उत्पादन हुनुभन्दा 10 दिन अगाडिसम्म इन्क्युबेसन पिरियड भन्छ अथवा ओथराको समय, च्याउ फल्नुभन्दा अगाडिको समय, त्यतिखेर रासायनिक पदार्थहरू युज हुन्छ। तर च्याउ फल्नुभन्दा 10 दिन पछाडि त्यतिखेर कुनै पनि प्रकारका रासायनिक विषादीहरू, रसायनहरू युज नभएको कारणले गर्दा, युज गर्न नहुने कारणले गर्दाखेरि पनि यो साँच्चीकै एउटा पौष्टिकताले भरिपूर्ण त छँदैछ, गुणस्तरीय पनि छ र यसलाई हामीले जति पनि हस्पिटलहरूमा डक्टरहरूले सिफारिस गर्नुहुन्छ मसरुम सुप भनेर होइन, यो चाहिँ पौष्टिकताले भरिपूर्ण नभएको भएदेखि उहाँहरूले पक्कै पनि सिफारिस गर्नुहुन्न थियो होला। र यो WHO ले, विभिन्न खाद्य संस्थाहरूले, विभिन्न चाहिँ स्वास्थ्य संस्थाहरूले पनि च्याउको उपभोगलाई अल्पविकसित अविकसित देशहरूको लागि चाहिँ वरदानको रूपमा पनि लिएको छ। किनभने जहाँ उपभोक्ताहरूले
सन्तुलित भोजन खान सक्दैनन् त्यहाँका उपभोक्ताहरूलाई चाहिँ एउटै मात्रै च्याउले मात्रै पनि धेरैवटा पौष्टिक तत्त्वहरू चाहिँ प्रदान गर्ने भएको कारणले गर्दाखेरि च्याउ एउटा उपभोक्ताको हिसाबले पनि एकदमै महत्त्वपूर्ण छ। मैले यसैमा अर्को फेरि कुन क्वेसन सोध्न चाहेँ भने नेपालमा अहिले धर्ममा आस्था राख्ने व्यक्तिहरू माछा मासु खानु हुँदैन भनेर कतिपय धर्ममा आस्था राख्ने व्यक्तिहरूले माछा मासु खाँदैनन्। यो एउटा पौष्टिक आहार हो, यो अर्ग्यानिक हो भन्दै गर्दा यो शाकाहारी हुन्छ या त्यस्ता व्यक्तिहरूले जुनसुकै समुदायले खान सक्छन् कि सक्दैन, अथवा जुनसुकै रोग भएका व्यक्तिले पनि युज गर्न सक्छन् कि सक्दैन? अब यसको धार्मिक गहिराइमा गएर त म केही पनि भन्न सक्दिनँ, तर यो एउटा चाहिँ जीव जगत नभएको कारणले गर्दाखेरि यो पक्कै पनि शाकाहारी हो र शाकाहारी व्यक्तिहरूले धार्मिक व्यक्तिहरूले पनि उपभोग गर्नुहुन्छ र विभिन्न धार्मिक संस्थाहरूले पनि उपभोग गरेको मलाई थाहा छ। त्यो कारणले गर्दाखेरि यो बिल्कुल मेरो दृष्टिकोणबाट चाहिँ शाकाहारी अवैज्ञानिक अथवा धार्मिक दृष्टिकोणबाट यसलाई के भनिन्छ के गरिन्छ भन्ने कुरा त्यो धर्मको आस्था र विश्वासको कारणले पनि फरक पर्न सक्छ, तर यो वास्तविक विज्ञानको हिसाबले हेर्दाखेरि यो शाकाहारी नै हो। यसमा साइड इफेक्ट कतिको हुन्छ, हुँदैन, के छ? तुलनात्मक हिसाबले अब जस्तो जङ्गली च्याउहरू खाएर मर्ने कुराहरू त्यो अब विषालु च्याउहरू खायो भने अब चिन्न नजान्दाखेरि मर्ने भनेको त्यो प्राकृतिक स्वाभाविक कारण हो, किनभने हामीले कुनै पनि चिज नचिन्दाको दुर्घटना हामीले भोगिरहेका पनि हुन्छौँ। तर हामीले वास्तविक रूपमा अथवा कृत्रिम रूपमा खेती गरेर उत्पादन गरेको च्याउहरूबाट अहिलेसम्म त्यस्ता दुर्घटनाहरू भएका छैनन् र हुँदैनन् पनि, किनभने त्यो प्रमाणित हुन्छ, वैज्ञानिक हुन्छ र त्यो चाहिँ कहिले पनि हामीले उत्पादन गरेको च्याउ विषालु हुँदैन। हामीले त्यो सर्टिफाइड चिनेर जानेर सबै कुराहरू चाहिँ नि वैज्ञानिकहरूले सिफारिस गरेको जातहरूलाई मात्रै हामीले चाहिँ खेती पद्धतिमा ल्याउने हो र वैज्ञानिकहरूले चाहिँ नि खेती प्रणालीहरू विकसित गरिसके पछाडि मात्रै किसानसम्म पुग्ने हो। त्यो कारणले गर्दाखेरि त्यस दुर्घटनाको चान्सेस चाहिँ कृत्रिम रूपमा उत्पादन गरेको कुनै पनि च्याउहरूमा छैन। मैले अर्को प्रश्न, जस्तै तपाईँ एउटा व्यावसायिक नै तरिकाले यो फर्म खोल्नुभएको छ, यस्ता खालका फर्म खोल्दा निम्न आय स्तर भएका व्यक्तिले सक्छन् सक्दैनन्? यो एकदमै निम्न आय स्तर भएका व्यक्तिहरू, ग्रामीण भेगमा भएका महिला, बेरोजगार, ग्रामीण समुदायका व्यक्तिहरूको लागि चाहिँ नि एकदमै सरल तरिकाले खेती गर्न सकिने एउटा खेती हो। त्यो कारणले गर्दाखेरि हामीले सानो लगानीमा पनि आफ्नै घर वरिपरि आफ्नै खेतबारीहरूमा अथवा आफ्नै खेतबारीमा नभए वरिपरिका खेतबारीहरूमा भएका चाहिँ विभिन्न प्राङ्गारिक पदार्थहरूलाई युज गरेर हामीले खेती गर्न सकिने भएको कारणले गर्दाखेरि सानो पुँजीबाट 10-5 हजारबाटै खेती सुरुवात गर्न सक्ने एउटा बाली भएको कारणले मजाले गर्न सकिन्छ। तपाईँले त एउटा यसलाई चाहिँ अनुसन्धानको केन्द्र पनि बनाउनु भएको छ। तपाईँले यो विजय कृषि फर्ममा अनुसन्धान कस्ता खालका अनुसन्धान गर्दै हुनुहुन्छ त अब गरिसक्नु भएको छ? हामीले त अब त्यस्तो वैज्ञानिक स्तरबाट अनुसन्धान गर्ने कुरा त हुँदैन, हामी व्यावसायिक फार्म हो होइन, तर पनि हामीले वैज्ञानिकहरूले अनुसन्धान गरेका कुराहरूलाई इम्प्लिमेन्ट गर्नको लागि आफ्नो तर्फबाट चाहिँ मेडिकल मसरुमहरू जो औषधीय गुणले भरिपूर्ण हुन्छन् त्यस्ता च्याउहरू, म्याजिक मसरुम भयो, गाँडरमा भयो, यी यस्ता च्याउहरू चाहिँ हामी अनुसन्धान गर्छौँ र उत्पादनमा, बिउको उत्पादनमा, यसको उत्पादनमा पनि हामीले अनुसन्धान गर्छौँ। र तपाईँकोमा जुन बिउ उत्पादन गरिन्छ, यो विभिन्न 5 प्रजातिको जुन बिउ उत्पादन गरिन्छ जुन भन्नुभयो हजुरले, यो चाहिँ कृषकले प्रति केजी कतिदेखि कतिसम्म पाउँछन् यहाँबाट लगेर चाहिँ उहाँहरूले फलाइसकेपछि 150 देखि 1000 रुपियाँ केजीसम्मको च्याउहरूको बिउ हामीले यहाँबाट प्रदान गर्छौँ। त्यसमा हिमाली भेगहरूमा, पहाडी भेगहरूमा, तराई भेगहरूमा फरक ठाउँमा फरक भूगोलमा उत्पादन गर्ने च्याउहरूका फरक प्रजातिहरू पनि हामीसँग छन् र समग्र रूपमा सबै ठाउँमा चाहिँ एभरेजमा उत्पादन गर्न सकिने च्याउका बिउहरू पनि हामीसँग उपलब्ध हुन्छन् र नयाँ किसानहरूलाई पनि हामीले चाहिँ उहाँहरूले चाहेको खण्डमा विभिन्न त्यस्ता तालिम दिने सङ्घ संस्थाहरू अथवा सरकारी निकायहरूमा जोडाएर अथवा हामीले नै आफैले पनि हामी तालिम दिएर उहाँहरूलाई हामी खेती गराउँदै आइरहेका छौँ। भनेपछि यो च्याउको बिउ पनि समयअनुसार, ठाउँअनुसार, तराईमा एक प्रकारले बेग्लै हुन्छ, पहाडमा बेग्लै, हिमालमा बेग्लै, एकै खालको बिउ बिजन हुँदैन। जुन ठाउँमा जुन खालका समय हुन्छ त्यही खालको बिउ उत्पादन गर्नुपर्छ हजुरहरूले? त्यो प्रजाति अनुसारले फरक पर्छ। जस्तो सीताके च्याउ हामीले भन्यौँ, त्यो सीताके च्याउ भनेको तराई इलाकामा अथवा गर्मी ठाउँहरूमा उत्पादन हुन सक्दैन। त्यस्तै मिल्की व्हाइट च्याउ अथवा दुधे च्याउ भनिन्छ, त्यो चाहिँ गर्मी मौसम अथवा तराई इलाकामा बाहेक
पहाडी इलाकाहरूमा उत्पादन हुँदैन। च्याउको प्रजाति अनुसारले भूगोल छनौट गर्नुपर्ने हुन्छ। त्यो अनुसारको हामीले जस्तो वेस्टर मौसम कन्ने च्याउ, यो चाहिँ हिमाल पहाड तराई 10 डिग्रीदेखि 10 डिग्री तापमानदेखि लिएर हामीले चाहिँ नि 45 डिग्री सेल्सियस तापमानसम्म हामीले चाहिँ नि उत्पादन सम्भव गरेका छौँ। बाँकी विभिन्न खालका व्यावसायिक प्रजातिका च्याउहरू जो संसारभरि उत्पादन भइरहेका छन्, तीमध्ये हामी कहाँ बिरलै 10-15वटा भन्दा बढी व्यावसायिक रूपमा उत्पादन सम्भव भएको छैन, अहिलेसम्म व्यावसायिक रूपमा अपनाइएको छैन। ती च्याउहरूलाई हामीले भूगोल वातावरण हेरेर हामीले सिफारिस गर्छौँ। र तपाईँले उत्पादन गरेका जति पनि यो च्याउका बिउहरू छन् र जुन कृषकहरूले यहाँबाट लिएर जानुहुन्छ, 300 जना कृषक आजसम्म तपाईँहरूसँग जसरी चाहिँ तपाईँले आफ्नो उसमा फर्मबाट चाहिँ वितरण गरिराख्नु भएको छ, यो च्याउ स्वदेशमा मात्रै खपत हुन्छ या विदेशमा पनि यो च्याउ जान्छ? तपाईँले त धेरै अनुसन्धान गर्नुभएको होला होइन, तपाईँले त कृषकसँग नजिक पनि हुनुहुन्छ होला होइन, के छ यसमा? नेपालमा उत्पादन हुने सीताके च्याउ जो मुढामा खेती गरिन्छ अथवा काठको धुलोमा खेती गरिन्छ, त्यो च्याउ चाहिँ भारत लगायत तेस्रो मुलुकमा धेरै माग छ। तर हामीले त्यसलाई व्यावसायिक रूपमा मासमा नेपालमा पनि चाहिँ धेरै भएर बाहिर पठाउने स्थितिमा त हामी छैनौँ। अरू बाँकी च्याउहरू चाहिँ हामीले विदेश पठाउनु पर्ने स्थिति छैन, किन विदेशमा उनीहरू नै आफै आत्मनिर्भर छन् र हाम्रो उत्पादन प्रविधि महँगो भएको कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय बजारमा हामी प्रतिस्पर्धा अहिले गर्न सक्ने हामी कन्डिसनमा पनि छैनौँ। बाँकी कतिपय च्याउहरू चाहिँ हामीले यहीँ जस्तो गोब्रे च्याउ, बटन मसरुम भनिन्छ, त्यो च्याउ चाहिँ नेपालमा नपुगेर हामीले इन्डियाबाट ल्याएर पनि नेपाली उपभोक्तालाई दिइरहेको अवस्था छ। साथै कन्ने च्याउहरू पनि विभिन्न नाकाहरूबाट, नाकाका छेउका इलाकाहरूमा चाहिँ ती च्याउहरू आएर इन्डियाबाट आएर चाहिँ उपभोक्तासम्म पुगेको हामीलाई जानकारी छ। आज कृषिमा देश आत्मनिर्भर हुनुपर्छ भनेर नेपाल सरकारले जसरी कृषिको लागि जुन नेपाल सरकारले बजेट छुट्याएको हुन्छ, त्यो बजेटमा तपाईँहरू चाहिँ समावेश आजसम्म हुन सक्नु भएको छ कि छैन? अथवा कृषि कार्यालयहरूबाट तपाईँले के कस्ता सेवा सुविधा पाउनु भएको छ कि छैन र कृषकहरूले पाउनु पर्छ कि पर्दैन तपाईँको विचारमा? नेपाल सरकारको कृषि सम्बन्धी नीति तथा कार्यक्रमहरू त एकदमै सराहनीय छ, एकदम चाहिँ लोभलाग्दो छ। किसानहरूलाई चाहिँ साँच्चैकै एकै वर्षमा कायापलट गर्न सकिने हो कि किसानहरू त एकदम समृद्ध हुने हो कि यही पेसाबाट, अथवा नेपाल चाहिँ अब साँच्चैकै केही वर्षमै कृषि चाहिँ आत्मनिर्भर हुने हो कि भन्ने खालका कार्यक्रमहरू छन्। तर काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो अहिले नेपालको अब हरेक क्षेत्र तपाईँको चाहिँ नि ध्वस्त भइरहेको अवस्थामा, सरकारदेखि लिएर कर्मचारी तन्त्रहरू चाहिँ नि भ्रष्ट भइरहेको अवस्थामा 48% बढी चाहिँ इन्टरनेसनल्ली तपाईँको भ्रष्टाचारको चाहिँ आँकडा आइरहेको अवस्थामा यसमा त झन् अनुदानका कुराहरू छन्, सब्सिडीका कुराहरू छन्, यी कुराहरू भ्रष्टाचारको चाहिँ नि चरम बिन्दुमा छ। तर पनि किसानहरूलाई केही न केही लाभ त भएकै छ होइन, त्यसमा तर जति हुनुपर्ने हो त्यति चाहिँ भएको छैन। यसमा चाहिँ अब राजनीतिक हिसाबले नै यसको समाधान गरिनुपर्छ। भ्रष्टाचारका कुराहरूलाई न्यूनीकरण नगरिकन यो क्षेत्र पनि भ्रष्टाचारबाट उन्मुक्त हुँदैन र जबसम्म भ्रष्टाचार उन्मुक्त हुँदैन तबसम्म यो देशमा कृषि क्रान्तिका मिथ्या गफहरू कुनै पनि राजनीतिक पार्टीहरूले नलगाउँदा हुन्छ। किनभने आज अरबौँ कृषि क्षेत्रमा अनुदान दिँदाखेरि त्यो अनुदान बराबरको पनि उत्पादन छ कि छैन भन्ने किसिमको स्थिति छ होइन। त्यो बजेट कहाँ गइरहेको छ, त्यो बजेट बालुवामा पानी हाले जस्तो भइरहेको छ। त्यसलाई चाहिँ समयमा नै ध्यान नदिने हो भने आज वर्षेनी तपाईँले आज यो जुन फर्म खोल्नु भएको छ, यो विजय कृषि फर्म भनेर जुन तपाईँले स्थापना गर्नुभएको छ, यहाँबाट बिउ बिजन जुन तपाईँले जसरी वितरण गरिराख्नु भएको छ, यसमा चाहिँ आजसम्म तपाईँले लगानी कति लगाउनु भएको छ, यो तपाईँले फर्म खोलेको कति भएर यसबाट आम्दानी कस्तो हुँदैछ? अहिलेसम्म हामीले चल अचल गरेर लगभग 1 करोड हाराहारीको पुँजी निर्माण गरिसकेका छौँ। यसबाट आम्दानीको कुरा गर्दा त अब कृषि पेसा आफैमा एउटा चुनौतीपूर्ण पेसा हो, यसको एक्चुअली यति नै आम्दानी हुन्छ भन्न त सकिँदैन। तैपनि हामी एभरेजमा वार्षिक रूपमा 20-30 लाखसम्म नाफा कमाउन सक्छौँ। यसमा लगानी लगाउँदा जुन तरिकाको अहिले कृषकहरूले एक प्रकारको जुन समस्या भोगेको छ, यो च्याउ खेतीमा चाहिँ
त्यति ठुलो समस्या खेप्नु पर्दैन होला, हामीले यो बुझ्दा हुन्छ? होइन, समस्या त अब कृषि क्षेत्रमा सबै क्षेत्रमा समस्या छन्, किनभने यसको कुनै पनि व्यावसायिक रूपमा अनुसन्धान नेपालमा हुन सकेकै छैन। होइन, त्यो नै किसान अब आफै अन्यलमा अब भोलि कुनै पनि प्रेरणाका कारणले किसानले व्यवसाय सुरु गर्छ, कृषि पेसा व्यवसाय सुरु गर्छ, तर पछि प्राविधिक रूपमा व्यावसायिक चाहिँ योजनाका हिसाबले हरेक दृष्टिकोणबाट ऊ पछाडि फर्किनुपर्ने अवस्था, असफल हुनुपर्ने अवस्था त बिल्कुलै नेपालमा छ। यसको चाहिँ नि हातेमालो गर्ने विभिन्न चाहिँ अनुसन्धानात्मक सङ्घ संस्थाहरूको चाहिँ नि अभावको कारणले गर्दाखेरि अथवा सरकारले गर्नुपर्ने जति पनि काम कर्तव्य र अधिकार पुरा नभएको कारणले गर्दाखेरि पनि आज किसान असफल हुन बाध्य छन्। प्रत्येक वर्ष झन्झन उत्पादन घट्दो छ, सरकारको लगानी बढ्दो छ। यो भने पछाडि हामी अहिले उल्टो यात्रामा हिँडिरहेका छौँ। वास्तविक किसानहरूले पाउनुपर्ने सेवा सुविधाहरू पाइरहेका छैनन्। किनभने यहाँ हामीले के पनि सुनिराखेका छौँ भने जोसँग पहुँच छ, जोसँग पावर छ, जसले कामै गर्दैन कृषि सम्बन्धीको, तर नेपाल सरकारले कृषिबाट पाउनुपर्ने सेवा सुविधा अनुदानहरू चाहिँ ती व्यक्तिहरूको हालिमुहालीमा पुगेको छ, सच्चा कृषककोमा पुगेको छैन भने जुन जनमानसको गुनासो छ, जुन कृषकहरूको गुनासो छ, यो गुनासोलाई चाहिँ तपाईँ के भन्नुहुन्छ? यो वास्तवमा सही नै हो, किनभने किसानहरूको कमी कमजोरीलाई चाहिँ हतियार बनाएर त्यसभित्र खेल्ने कर्मचारी तन्त्र र राजनीतिक पार्टीहरूको हालिमुहालीको कारणले गर्दाखेरि आज किसानहरूलाई अनुदान वितरण गर्ने, सेवा सुविधा दिने कार्यविधिहरू एकदमै अव्यावहारिक, अवैज्ञानिक छ। हामी के भन्छौँ भने कुनै पनि किसानलाई विभेदकारी नीति अन्तर्गत रहेर यो एउटा किसानलाई अनुदान दिने, त्यो अर्को किसानलाई नदिने, अथवा पहुँचको आधारमा यो किसानलाई दिने, त्यो किसानलाई नदिने भन्ने जुन खालको कार्यविधि छ, त्यो नभएर उत्पादनका आधारमा अथवा उत्पादन गर्ने लगानीका आधारमा प्रत्यक्ष रूपमा किसानहरूलाई जबसम्म अनुदान वितरण गरिँदैन तबसम्म छनौटका आधारमा अथवा आपस जसले झ्याम्टे भरौटे अथवा चाहिँ नि जसले बढी घुस खुवाउने, जसले बढी कमिसन खुवाउने ती व्यक्तिहरूलाई चाहिँ अनुदान दिने, अरूलाई नदिने भन्ने विभेदकारी नीति रहन्छ। तबसम्म नेपालमा वास्तविक किसानहरू कहिले पनि लाभान्वित हुँदैनन्। हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा नेपालमा रहेका कृषकहरूलाई यो च्याउ खेती गर्नको लागि कस्ता खालका प्रेरणादायक शब्दहरू भन्न चाहनुहुन्छ? वास्तवमा नेपालमा च्याउ खेती चाहिँ एउटा नयाँ खेती प्रणाली भएको कारणले गर्दाखेरि यसको पुँजी, प्रविधि र सिपको हामीले योजना नबनाइकन कुनै पनि खेती अथवा यसमा त झन् हामी अहिले च्याउ खेतीका कुरा गरिरहेका छौँ। च्याउ खेती एउटा नयाँ नौलो प्रजातिको खेती प्रणाली भएको कारणले गर्दाखेरि यसमा हामीले विज्ञता हासिल नगरिकन चाहिँ देखे सुनेको भरमा हामीले व्यवसाय थाल्यौँ भने कुनै पनि बेला हामी दुर्घटनामा पर्न सक्छौँ अथवा धराशायी हुनसक्छ, व्यवसाय असफल हुनसक्छ। त्यो कारणले गर्दाखेरि हामीले पहिलो कुरा व्यावसायिक रूपमा सफल भएका किसानहरूसँग विशेष तालिम लिएर, व्यावहारिक तालिम लिएर चाहिँ हामीले खेती गर्नुपर्दछ भन्न चाहन्छु। साथै यदि तपाईहरूलाई नयाँ अथवा पुराना किसानहरू जो समस्यामा हुनुहुन्छ, जो सम्भावना खोजिरहनु भएको छ, जो च्याउ खेती गर्न चाहनुहुन्छ भने पनि हामी हातेमालो गर्न तयार छौँ। हामी कार्यक्रमको अन्तिममा मैले सोध्न छुटाएका आजको यस कार्यक्रममा मैले यी शब्दहरू पनि राख्न पाएको भए च्याउ खेती गर्ने कृषकहरू प्रष्ट हुन्थे भन्ने शब्द पनि बाँकी छन्, बताइदिनुहोस् त। त्यस्तो खासै अब प्राविधिक रूपमा त अब अनगिन्ती धेरै कुराहरू हुन्छन्। अब व्यवस्थापकीय हिसाबले चाहिँ यहाँहरूलाई त्यस्तो समस्या भएको खण्डमा विभिन्न जस्ता भ्रष्टाचारका कुराहरू छन्, अनुदानका समस्याहरूका कुराहरू छन्। ती समस्याहरू के कसरी कहाँ भइरहेका छन्, हामी विभिन्न सङ्घ संस्थाहरू मार्फत पनि ती समस्याहरूको पहल गरिदिने हामी चाहिँ जमर्को गर्नेछौँ। सबै सरकारी निकाय अथवा सरकारी कर्मचारीहरू चोरै हुँदैनन्, तर मलाई विराटनगरको कृषि निर्देशनालयबाट चाहिँ नमुना कृषि कार्यक्रमको लागि चाहिँ एकदमै धेरै हेल्प गर्नुभएको थियो र अनुदान सहयोग पनि भएको थियो। यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। र त्यसरी नै समग्र सरकारी निकायहरूले किसानलाई प्रोत्साहित र सहयोग गर्ने हो भने साँच्चीकै कृषि क्षेत्र चाहिँ समृद्ध बन्न सक्छ, त्यो भन्न चाहन्छु। कतिपय किसानहरूले थाहा नपाएर साना किसानहरूले अनुदान अथवा राज्यको सेवा सुविधाबाट वञ्चित हुनु परेको छ। ती कुराहरू के कसरी गर्न सकिन्छ, यहाँहरूले चाहिँ हामीलाई चाहिँ के गर्ने, कसरी गर्ने भनेर उहाँहरूले सल्लाह सुझाव माग्नुभयो भने हामीले चाहिँ उहाँहरूलाई प्लस अब व्यावसायिक रूपमा च्याउ खेतीलाई कसरी अगाडि बढाउन सकिन्छ र खेती गर्दै हुनुहुन्छ, समस्यामा हुनुहुन्छ भने पनि उहाँहरूका समस्याहरू सुनेर हामीले चाहिँ
कसरी समाधान गर्न सकिन्छ हामीसँग जोडिन सक्नुहुन्छ म भन्न चाहन्छु। हस्त यहाँले यो च्याउ खेती सम्बन्धी आफ्ना अमूल्य भनाइहरू राखिदिनु भएकोमा र कृषकहरूलाई प्रष्ट हुने गरी आफ्ना विचारहरू राखिदिनु भएकोमा हाम्रो सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद। हस्, यहाँले मेरा महत्त्वपूर्ण विचारहरू किसान माझ पुर्याउन सहयोग गरिदिनु भएकोमा यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकबिन हामी कार्यक्रमको अन्तिममा छौँ। कार्यक्रमबाट जाँदा जाँदै आजको कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन हुन नबिर्सिनुहोला भन्दै म कार्यक्रम सञ्चालक हरिप्रसाद पाठक पनि तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।